दर्शक बिन ओजा बलक्न सबै सम्पूर्णमा स्वागत छ। यतिखेर मुलपानी क्रिकेट स्टेडियमको ताजा अवस्थाको बारेमा तपाईँहरूलाई म अपडेट दिइरहेको छु। मुलपानी क्रिकेट स्टेडियमको ताजा देख्न सक्नुहुन्छ। यतिखेर माथिल्लो क्रिकेट स्टेडियम घाँस काटेको छ, ब्याक आउटपुट घाँस काटेको छ र होस्टेल निर्माण शुल्क पनि निर्माण कार्य भइरहेको छ। यो होस्टेल हो, मैले देखाइरहेको छु। तल्लो यो एसोसिएसन अफ नेपालको सचिवालय हो। तल देखिएको प्याराफेट तल्लो मुल्कन स्टेडियम हो भने यो ग्राउन्ड हो। यहाँ नेपालले अब आइसिसी टी20 वर्ल्ड कप क्वालिफायर एसिया रिजन खेल्ने छ। यो क्षेत्रमा पानी प्रशस्त पानी देखिएको छ। यो आउटपुट राम्रो देखिएको छैन। यो पानी चाहिँ यहाँ पनि पानी देखिएको छ, बाहिरबाट नेपालले नै आयोजना गर्ने एसिसी आइसिसी टी20 वर्ल्ड कप क्वालिफायर एसिया रिजन म्याच हेर्न दर्शकहरू आउनुहुनेछ भन्ने आउनुहुनेछ र त्यही अनुसार नेपालले आफ्नो तयारी ग्राउन्ड मेन्टेनेन्सको तयारी थालिरहेको छ र यो भाग यो भूभागको आउटपुट चाहिँ एकदमै पोर देखेको छ। सायद यो सर्ट मलाई म आफै कति मन परिरहेको छ देख्नुहुन्छ। त्यो राम्रो ग्राउन्ड देख्छु। को समितिमा रहेको मुलपानी क्रिकेटको अप्पर ग्राउन्डमा घाँस काटेर त्यस्तो बनाएको छ। दुबो एकदम तलसम्म काटिँदो छ र यहाँ पानी परेको छ, पानी लागेको छ। कसरी पानी आएको क्षेत्रमा घाँस काटेर अहिले ताजा कन्डिसन छ। यही क्षेत्रमा एक ग्राउन्डमा नोभेम्बर 1 नोभेम्बर 3 हुने नेपालमै आयोजना हुने नेपाल सम्मिलित आइसिसी टी20 वर्ल्ड कप क्वालिफायर एसिया रिजनको हुँदैछ, जुनमा यो ग्राउन्ड र नेपालले धेरै पहिलादेखि खेल्दै आइरहेको त्रिभुवन युनिभर्सिटीको क्रिकेट ग्राउन्ड प्रयोगमा आउनेछन् र यो ग्राउन्डले पुरै स्टेटस पाइसकेको छ। यो ग्राउन्डमा एसिसी प्रिमियर कप आयोजना हुँदाखेरि युएई र ओमानसँग भएको म्याच जुन म्याच थियो सेमी फाइनलको म्याच, त्यो म्याचलाई चाहिँ आइसिसीले ओडिआई मान्यता दिएको थियो र त्यही ओडिआई मान्यता दिएसँगै त्यही म्याचबाट त्यो ग्राउन्डले अन्तर्राष्ट्रिय स्तरको ओडिआई स्टेटस पाइसकेको ग्राउन्ड हो। तपाईँहरूले देख्न सक्नुहुन्छ ग्राउन्डको ताजा अवस्था
यो ग्राउन्डको साइडमा होस्टल निर्माण भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ होस्टल बन्ने क्रम जारी छ। र त्यो होस्टलको निर्माणको चरण यस्तो भइरहेको छ भने भित्रीसम्म गएर देखाउनेछु। होस्टलमा चारवटा दुईवटा रुम यता हुनेछ किने होस्टल यस्तो बन्ने होस्टल हो। मुलपानी क्रिकेट ग्राउन्डमा रहेको होस्टल हो, बन्दैछ भनिसकेपछि होस्टेलबाट प्रशिक्षण लिन पाउनेछ। र यो पानी छ, पानी भन्छ यो पहिला फोहोर फाल्ने ठाउँ हो, यहाँ जिम सेन्टर लगायत विभिन्न कुराहरू गराउनु भन्ने कुरा छ। त्यसरी घाँस काट्ने काम गरिरहेको छ। त्यतिखेर म माथिल्लो क्रिकेट मुलपानी क्रिकेट ग्राउन्डमा थिएँ र माथिल्लो मुलपानीमा भइरहेको छु। आइसिसी प्रिमियर कपको आयोजनाको लागि गरिरहेको थियो। ग्राउन्डको ताजा अवस्था, घाँस काटिएको छ, दुबो काटिएको छ, रनिङ गरेर दुबो काटिएको छ। तिमी नेपाललाई एसिसीबाट आएको गिफ्ट थिए। राम्रो देखिन्छ यहाँबाट। यो नेपालमा आयोजना हुन गइरहेको नोभेम्बर 1 नोभेम्बर 10 लागि आयोजना हुन गइरहेको आइसिसी T20 वर्ल्ड कप क्वालिफायर एसिया रिजनको लागि एक ग्राउन्ड लिने, अनि एक ग्राउन्डमा नेपालहरू पनि म्याच खेल्ने भन्ने थियो, तर खेल लास्टमा एकजना नेपालको म्याच ल्याउने भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ ग्राउन्डको भाग एकदमै राम्रो छ। यो ग्राउन्ड एकदम अहिले धेरै मेन्टेनेन्स भइरहेको छ, आउटफिट एकदम राम्रो देखिएको छ।